हेलो, फेरी गुड मर्निङ, नमस्ते साथीहरू. आज फेरि म चाहिँ नयाँ लन्च बनाइरहेको छु, होइन, लन्चको रेसिपी लिएर आएको छु. अनि मेरो च्यानलको नाम चाहिँ छ सुनिता बिन्च. आज चाहिँ मैले ल्याएको छु बिफ थुक्पा. बिफ थुक्पाको रेसिपी हेर्नुहोस् होला अनि कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस्. यो थुक्पा चाहिँ विशेष गरी चाहिँ होइन जाडो महिनामा चाहिँ एकदम खाइने गर्छ, मनपर्छ होइन सबैजनालाई. अनि कसरी बनाएको छु भनेर चाहिँ तपाईँहरू चाहिँ अब हेर्नु सक्नुहुन्छ. अब यही थुक्पा चाहिँ म जुन चाहिँ सर्भ गर्दैछु त्यही बनाएर तपाईँहरूलाई देखाउनेछु. साथीहरू कति दामी भएको छ होइन. अन्त अब यसमा चाहिँ अब मोर हालेर खाने हुन्छ डबल टेस्टीको लागि चाहिँ मेरोमा चाहिँ मैले बनाएको छु नि त अलिकति हालेर खाएँ. अहिले थुक्पा चाहिँ नि थुक्पा चाहिँ बिफ थुक्पा चाहिँ कसैलाई मनपर्छ होइन प्लिज कमेन्ट गरिदिनु होला. बनाएर पनि मैले चाहिँ खाएँ साथीहरू, एकदमै मिठो भएको थियो, एकदम दामी भएको थियो होइन. बाहिरको केही मसलाहरू केही नहाल्यो भने. अनि थुक्पा चाहिँ यसरी पहिला चाहिँ उमाल्छु होइन, उमालेर चाहिँ उमालेर राख्छु. अनि त्यस पछाडि चाहिँ तेलमा चाहिँ होइन अन्त दुध चाहिँ मजाले फ्राई गर्छु. पहिला चाहिँ हल्का त्यो ज्वानो हुन्छ नि, ज्वानो र उयो हालेर चाहिँ मेथी हल्का हालेर चाहिँ पुरा भुट्नुपर्छ होइन. अन्त भुटेर चाहिँ त्यसमा चाहिँ सिमला मिर्च, खोर्सानी, टमाटर होइन प्याज हालेर मजाले भुटेर चाहिँ त्यसमा चाहिँ म पानी हालिदिन्छु. खोर्सानीहरू के के हाल्नुहुन्छ हाल्नु सक्नुहुन्छ. अनि त्यसमा चाहिँ मजाले पानी हालेर उयो गर्छु चाहिँ म चाहिँ बोइल भएको थुक्पा चाहिँ म उसमा हालिदिन्छु. यति मात्रै हो, अरू चाहिँ केही गर्नु पर्दैन होइन. मसलाहरू चाहिँ म बाहिर चाहिँ केही युज गर्दिनँ. यसमा चाहिँ हल्का नमक हालेर चाहिँ मैले गर्छु चाहिँ रेडी हुन्छ साथीहरू. हेर्दै गर्नुहोस् मेरो भिडियो हो, त्यसको नाम हो, मेरो च्यानलको नाम हो सुनिता. प्लिज मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्. अनि तपाईँहरूलाई मैले खाएको पनि देखाउनु है त कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्. थ्याङ्क यू साथीहरू.